नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल श्रावण 13 गते शुक्रबार, इस्वीसम्म 2022 जुलाई 29 तारिक। विशेष गरी पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले घट्टेखोला गाउँमा बाढी पस्दा 25 घर विस्थापित। अमेरिकी मन्त्री लुलाई विप्लव निकट विद्यार्थी नेताहरूले देखाए कालो झण्डा। सँगै देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, आर्थिक खबर, शेयर बजार, खेलकुद सँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामीप्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आजका मुख्य शीर्षकहरूबाट। घट्टेखोला गाउँमा बाढी पस्दा 25 घर विस्थापित। अमेरिकी मन्त्री लुलाई विप्लव निकट विद्यार्थी नेताहरूले देखाए कालो झण्डा, 7 जना पक्राउ। अभिनेत्री मिरुना विरुद्ध गाली बेइज्जत र कुटपिट सम्बन्धी मुद्दा दर्ता। दुवाकोटमा वीर अस्पताल निर्माण अघि बढाउन प्रधानमन्त्रीको निर्देशन। नागरिकता विधेयक राष्ट्रिय सभाबाट पारित। बाबुरामले दर्ता गरे नयाँ पार्टी, चुनाव चिन्ह आँखा राखियो। कारागारहरूलाई खुल्ला ठाउँमा सार्ने गृहमन्त्री खाँडको प्रतिबद्धता। आफूलाई चुनावमा हराएर जनताले पछुतो मानेको केपी ओलीको भनाई। दलहरूले प्रत्यक्षमा महिला उम्मेद्वारलाई प्राथमिकता दिनुपर्ने उपसभामुख भुसालको आग्रह। टेलिकमको गुणस्तर सुधारका कार्ययोजना 15 दिनभित्र पेश गर्न मन्त्रालयलाई निर्देशन। सङ्घ र प्रदेशको निर्वाचनमा महिला सहभागिता बढाउन सभामुख सापकोटाको आग्रह। एसी नतिजामा छानबिन हुनुपर्ने सांसद पन्थको माग। राजेन्द्र महतोलाई धनुषा छाड्न दबाब, कहाँबाट चुनाव लड्ने भन्ने बारे अझै लागेन टुङ्गो। 10 वर्षपछि कर्णाली जान हानथाप हुने मन्त्री कार्कीको भनाई। उपचार गर्न आएका बिरामीलाई फिर्ता नपठाउन स्वास्थ्य मन्त्रीको आग्रह। नागरिकता विधेयकको खुकुलो प्रावधानले संगठित अपराध बढ्ने खिमलाल देवकोटाको भनाई। खोटेहाङका किसानलाई बाँदर धपाउने मेसिन वितरण गरियो। सडक दुर्घटना कमी ल्याउन कर्णालीमा टाइम कार्ड लागू गरिँदै। निर्मला पन्त प्रकरण न्यायको पर्खाइमै बित्यो 4 वर्ष। घाँस काट्न गएकी महिलालाई बलात्कार गर्न खोजेको आरोपमा पक्राउ। महिलाको साथबाट 2 लाख लुटपाट गर्ने युवक पक्राउ। शिशुको मृत्युपछि भरतपुर अस्पतालमा आफन्तले स्वास्थ्य कर्मीलाई कार्यकक्षमै थुने। एकै दिन थप 710 जनामा कोरोना संक्रमण, 2 जनाको मृत्यु। आबुधाबीमा मोबाइल चलाउँदै गाडी हाँक्ने 1 लाख भन्दा बढीलाई जरिमाना। शेयर बजार 15 अङ्कले बढ्यो। कारोबार रकम बढेर झण्डै 5 अर्ब रुपियाँ पुग्यो। सुधारिएन नेपालको 1 दिवसीय वरियता। र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको बाँकी काम सम्पन्न गर्न प्राविधिक समिति गठन। अब सुन्नुहोस् पूरा समाचार। लगातार परेको अविरल वर्षाका कारण घट्टेखोलामा आएको बाढी गाउँमा पस्दा रुकुम पश्चिमका 25 घर विस्थापित भएका छन्। 8 बिस्कोट नगरपालिका वडा नम्बर 7 गारा स्थित 10 गतेदेखि परेको अविरल वर्षाका कारण घट्टेखोला गाउँमा पसेको कर्णाली प्रदेश प्रहरीले जनाएको छ। खोलाको उच्च जोखिममा परेपछि स्थानीय जनप्रतिनिधि र प्रहरीको सहयोगमा ती परिवारलाई आफन्तको घरमा राखिएको छ। सडक खन्ने क्रममा निस्किएको माटो र ढुङ्गा बगेर खोलामा मिसिँदा घट्टेखोलामा लेदो सहितको बाढी आएको र त्यो बाढी गाउँमा पसेको 8 बिस्कोट नगरपालिकाका मेयर रवि केसीले जानकारी दिए। बाढीले किसानको जमिन कटान गर्दा धान, मकै लगायतका खेतबाली बगाइदिएको छ। इलाका प्रहरी कार्यालय 8 बिस्कोटबाट खटिएको प्रहरी र स्थानीय तहको समन्वयमा जेसीबी लगाएर खोलालाई स्वाभाविक ठाउँमा फिर्ता गराउने कार्य भइरहेको प्रदेश प्रहरीले जनाएको छ। अमेरिकी सहायक विदेशी मन्त्री डोनाल्ड लुलाई विप्लव नेतृत्वको नेकपाले कालो झण्डा देखाएको छ। 2 दिने नेपाल भ्रमणका लागि काठमाडौँ आइपुगेका लुको टोलीलाई विप्लव कार्यकर्ताहरूले गौशालामा कालो झण्डा देखाएका हुन्। मन्त्री लु गौशाला हुँदै होटल जाने क्रममा कालो झण्डा देखाएका उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। एमसीसी एसपीपी खारेजीको माग गर्दै उनीहरूले कालो झण्डा देखाएका हुन्। पक्राउ पर्नेमा अखिल क्रान्तिकारीका अध्यक्ष प्रकाश साई, महासचिव ललित विक, सचिवालय सदस्य तारा सञ्जेल, केन्द्रीय सदस्य प्रेम सिजापति, ललित बम र रमेश रावत, भक्तपुर संयोजक अशोक महतरा रहेको सचिवालय सदस्य सुवास जोशीले जानकारी दिए। हामीलाई कालो झण्डा देखाउने क्रममा प्रहरीले नियन्त्रणमा लिएको छ। अहिले हामी गौशाला प्रहरी वित्तको नियन्त्रणमा छौँ, अध्यक्ष साईले भनेका छन्।
अभिनेत्री मिरुना मगर विरुद्ध फुर्पा तमाङले गाली बेइज्जती र कुटपिट गरेको भन्दै मुद्दा दायर गरेका छन्। तमाङले बुधबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेका हुन्। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालका अनुसार तमाङले अभिनेत्री मगर सहित प्राविधिक पृथ्वी सिंह ठकुरीलाई विपक्षी बनाएका छन्। यसअघि तमाङ र मगर बीच मिलापत्र भएको थियो। दर्शकसँग साक्षात्कार गर्न सिभिल मल स्थित हलमा पुगेको बेला भएको अभद्र व्यवहार सम्बन्धी घटनामा तमाङले गल्ती स्वीकारेपछि भाइ सम्झेर माफी दिएको मगरले बताएकी थिइन्। दुवै पक्षले साक्षीहरूको हस्ताक्षर सहित मिलापत्रको कागज समेत सार्वजनिक गरेका थिए। मगरको उजुरीपछि फुर्पालाई प्रहरीले नियन्त्रणमा लिएपछि प्रदर्शनकारीले अभिनेत्री मिरुना अभिनीत कबड्डी 4 को प्रदर्शन रोक्नुपर्ने भन्दै प्रदर्शन समेत गरेका थिए। प्रदर्शनपछि केएल टावरमा अवस्थित हलको शो रद्द भएको थियो। पछि फिल्म निर्माण पक्षकै अनुरोधमा उनलाई रिहा गरिएको थियो। अभिनेत्री मगरले कुनै जाति धर्म सम्प्रदाय प्रति असर पुग्ने असहायले कुनै कार्य नगरेको भए पनि उक्त परिस्थितिमा आकस्मिक प्रक्रिया जनाउने क्रममा भएको घटनाप्रति क्षमा याचना गरेकी छिन्। प्रधानमन्त्री शेरबहादुर देउवाले भक्तपुरको दुवाकोटमा रहेको वीर अस्पताल निर्माण तत्काल अघि बढाउन निर्देशन दिएका छन्। हिजो बिहिबार अस्पताल परिसरमा आयोजित अस्पतालको 133औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले स्वास्थ्य मन्त्री भवानी खापुङलाई दुवाकोटमा रहेको वीर अस्पताललाई बजेट छुट्याउन र अस्पतालमा जनशक्ति थप गर्न निर्देशन दिएका छन्। उनले अस्पताल क्षेत्रमा सरकार संवेदनशील रहेको हुँदा अस्पतालको सेवा गुणस्तरीय बनाउन सरकार प्रतिबद्ध रहेको पनि बताए। भूकम्प र कोरोना जस्तो महामारीमा उल्लेखनीय काम गरेको भन्दै वीर अस्पतालको देउवाले प्रशंसा गरेका छन्। नागरिकता ऐनको संशोधन विधेयक राष्ट्रिय सभाबाट पारित भएको छ। हिजो बिहिबार राष्ट्रिय सभामा भएको छलफलपछि गृह मन्त्री बालकृष्ण खाँडले सांसदहरूले उठाएको प्रश्नको जवाब दिएका थिए। त्यसपछि राष्ट्रिय सभाले बहुमतले उक्त विधेयक पारित गरेको हो। यो विधेयकलाई प्रतिनिधि सभाले 6 साउनमा पारित गरेको थियो। यो विधेयक राष्ट्रिय सभाले प्रतिनिधि सभामा नै पठाउनेछ र प्रतिनिधि सभाले राष्ट्रपति समक्ष पठाउनेछ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कार्यान्वयन हुनेछ। यो विधेयक पारित भएपछि जन्मको आधारमा नेपाली नागरिकता पाएकाहरूको सन्तानले वंशजको नागरिकता पाउनेछन्। त्यस्तै बाबुको पहिचान हुन नसकेकाहरूले आमाको नामबाट पनि नागरिकता लिन पाउने भएका छन्। तत्कालीन जनता समाजवादी पार्टी नेपाल जसपाबाट निष्कासनमा परेका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नयाँ पार्टी दर्ता गरेका छन्। निर्वाचन आयोगमा हिजो बिहिबार भट्टराईले नेपाल समाजवादी पार्टी दर्ता गराएका हुन्। पार्टीको चुनाव चिन्ह आँखा रहेको छ, जुन भट्टराई नेतृत्वकै तत्कालीन नयाँ शक्ति पार्टीको चुनाव चिन्ह हो। आयोगमा यसअघि समावेशी लोकतान्त्रिक पार्टी दर्ता भएको थियो। सोही पार्टीको विधान परिवर्तन गरेर नेपाल समाजवादी पार्टी दर्ता गरिएको भट्टराईका स्वकीय सचिव रमेश पोखरेलले जानकारी दिए। पार्टीमा विवाद हुँदा बित्तिकै निर्वाचन आयोगमा समावेशी लोकतान्त्रिक पार्टी दर्ता गरिएको थियो। सोही पार्टीको विधान परिवर्तन गरेर अहिले नेपाल समाजवादी पार्टी दर्ता गरेका छौं, पोखरेलले भने। चुनाव चिन्ह भने तत्कालीन नयाँ शक्तिको आँखा राखेका छौं। पार्टी अध्यक्ष सहित पदाधिकारी को हुन् भन्ने विषयमा बैठकबाट टुङ्गो लाग्ने पोखरेलले जानकारी दिएका छन्। गृह मन्त्री बालकृष्ण खाँडले कारागारहरूलाई खुल्ला स्थानमा स्थानान्तरण गरिने बताएका छन्। हिजो बिहिबार राष्ट्रिय सभाको दोस्रो बैठकमा प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त कारागार विधेयक 2079 माथि छलफलका क्रममा उठेको प्रश्नहरूको जवाब दिँदै मन्त्री खाँडले यस्तो बताएका हुन्। उनले अधिकांश कारागारहरू शहरको मध्यभागमा रहेको भन्दै ती कारागारहरूलाई ठूलो भूभागमा स्थानान्तरण गर्ने तथा नयाँ कारागार निर्माण गर्ने सरकारको योजना रहेको बताएका हुन्। उनले कारागारको क्षेत्रफल ठूलो बनाएर कैदी बन्दीहरूलाई कृषि उत्पादनको काममा लगाउन सकियोस् भन्ने सरकारको धारणा रहेको उल्लेख गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई चुनाव हराएर जनताले 1 वर्ष नपुग्दै पछुतो मानेको जिकिर गरेका छन्। पार्टीको दमक नगर कमिटी कार्यालय हिजो बिहिबार अगुवा कार्यकर्ताहरूसँग अन्तर्क्रिया गर्दै अध्यक्ष ओलीले 2064 को निर्वाचनको सन्दर्भ उठाएका हुन्। त्यसबेला आफूलाई हराएर यहाँका जनताले 1 वर्ष नपुग्दै गल्ती गरिएछ भनेर पछुतो मानेको अध्यक्ष ओलीको तर्क रहेको थियो। यस्तो प्रवृत्ति स्थानीय निर्वाचनमा पनि देखिएको उल्लेख गर्दै उनले भने गल्ती कहिले हुन्छ तर पटक पटक दोहोरिनु हुँदैन। अबदेखि त्यस्तो गल्ती नदोहोरियोस् पनि भन्न चाहन्छु। अध्यक्ष ओलीले पार्टीलाई राष्ट्रिय राजनीतिको मियोको रूपमा स्थापित गर्ने पनि बताएका छन्। उनले कार्यकर्तालाई प्रश्न गर्दै भने राष्ट्रिय राजनीति एमालेको पक्षमा भइरहँदा स्थानीय तहको निर्वाचनमा दमक नगरपालिकामा पार्टीले हार्नुको कारण के हो? उनले अरूलाई जिताएर आफै अपमानित र लज्जित हुने काम नगर्न कार्यकर्तालाई निर्देशन दिएका छन्।
उपसभामुख पुष्पा भुसालले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा दलहरूले प्रत्यक्षतर्फ महिला उम्मेद्वारलाई प्राथमिकता दिनुपर्ने बताएकी छिन्। संघीय संसद सचिवालयले आयोजना गरेको निर्वाचन प्रणाली र महिला सहभागिता विषय कार्यक्रममा उनले दलहरूले बढी भन्दा बढी महिला नेतालाई प्रत्यक्षमा उठाएर महिलालाई हेर्ने समाजको मनोवैज्ञानिक दृष्टिकोण परिवर्तन गर्नुपर्ने बताएकी हुन्। पूर्व सभामुख ओनसरी घरतीले पनि प्रत्यक्षतर्फ महिला उम्मेद्वारलाई जोड दिनुपर्ने धारणा राखेकी छिन्। आउने पुस्तालाई हामीले महिलाहरू विशेष आरक्षण खाएर आएका छन् भन्ने सन्देश दिँदैछौँ कि त्यसलाई तोड्नुपर्छ, यसकारण प्रत्यक्षमा जोड दिनुपर्ने घरतीको धारणा रहेको थियो। नेपाल टेलिकमको सेवा प्रभावकारी र गुणस्तरीय बनाउने तथा 4G सेवा विस्तार सम्बन्धी कार्ययोजना बनाउन प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई पुनः निर्देशन दिएको छ। हिजो बिहिबार बसेको समितिको बैठकले अबको 15 दिनभित्र कार्ययोजना तयार गरी समितिमा पेश गर्न भनेको छ। नेपाल टेलिकमको गुणस्तर र ग्रामीण दूरसञ्चार विकास कोष कार्यान्वयनको अवस्थाबारे छलफल गर्न बसेको बैठकमा सहभागी सांसदहरूले फोन नलाग्ने, डेटा नचल्ने लगायत समस्या रहेको सुनाएका थिए। समितिले यसअघि पुस 19 को बैठकमा पनि टेलिकमको 4G सेवा विस्तारमा भएको ढिलाइ बारे जिज्ञासा राखेर नयाँ टावर निर्माणको कार्ययोजना पेश गर्न निर्देशन दिएको थियो। अघिल्लो आर्थिक वर्ष 2077-78 मा सबै स्थानीय तहमा 4G सेवा विस्तार गरिसक्ने कार्ययोजना समितिमा पेश गरिसकेकोमा विस्तार हुन बाँकी 43 वटा स्थानीय तहमा 4G सेवा विस्तार गर्ने कार्ययोजना र बाँकी रहेका 228 वटा टावर निर्माण कहिलेसम्म सम्पन्न गरिने हो सोको कार्ययोजना बनाई 15 दिनभित्र समितिमा पेश गर्न समिति निर्देशन गर्दछ। समितिले जारी गरेको लिखित निर्णयमा भनिएको छ। सभामुख अग्नि प्रसाद सापकोटाले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रत्यक्षतर्फ महिलाहरूको सहभागिता बढाउन सबै राजनीतिक दलहरूलाई आग्रह गरेका छन्। शासन व्यवस्था र लोकतन्त्रलाई बलियो बनाउन तथा मुलुकको बहुआयामिक विकास गर्न पनि दलहरूले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्षतर्फको निर्वाचनमा महिलाहरूको बढी भन्दा बढी सहभागिता गराउनु पर्ने सभामुख सापकोटाको भनाइ रहेको छ। काठमाडौँमा हिजो बिहिबार आयोजित निर्वाचन प्रणाली र महिला प्रतिनिधित्व विषय अन्तर्क्रियामा उनले अहिले मतदाताहरूमा दलगत मतदान गर्ने अरुचि देखा परेको उल्लेख गर्दै त्यसलाई हटाउन पनि दलहरूले आगामी निर्वाचनहरूमा प्रत्यक्षतर्फ महिलाहरूको अधिक प्रतिनिधित्व गराउनु पर्नेमा जोड दिनुपर्ने बताएका छन्। राष्ट्रिय सभा सदस्य प्रकाश पन्तले एसईको नतिजा छानबिन गर्नुपर्ने बताएका छन्। हिजो बिहिबार राष्ट्रिय सभा बैठकको शून्य समयमा पन्तले विद्यालयले मूल्याङ्कन गर्दा 4 GPA ल्याउने 9000 भन्दा बढी र परीक्षा बोर्डले मूल्याङ्कन गर्दा 42 जना मात्रै हुनुले पनि नतिजा विश्वसनीय नभएको बताएका छन्। बोर्डको नतिजा ठिक कि विद्यालयको नतिजा ठिक भन्ने बारे प्रश्न उठेको उनले बताएका हुन्। उनले परीक्षामा कमजोर ग्रेड ल्याउनेहरूलाई सरकारले अध्ययन बाहेक के अवसर दिन्छ भनेर प्रश्न पनि गरेका छन्। विद्यालयले मूल्याङ्कन गर्न GPA 4 ल्याउने 9000 भन्दा बढी थिए। बोर्डले परीक्षा लिँदा 42 जना मात्रै थिए। किन यस्तो भयो, कहाँ, किन र कसरी यो फरक परेको हो? 42 जनाले ल्याउने ठिक हो कि 9000 बढीले ल्याउने ठिक हो कि विद्यालय ठिक हो कि बोर्ड ठिक हो भन्ने कुराको छानबिन अनुसन्धान पनि होस् उनले भने। कमजोर ग्रेड ल्याउनेहरूलाई सरकारले कस्तो अवसर दिन्छ भन्दै प्रश्न गरेका छन्। उनले भने बेरोजगार बढाउने हो कि पासपोर्ट थमाउने हो कि सिप तालिम प्रविधि के छ? शिक्षा मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यसपालिको एसईको नतिजा विगत 5 वर्ष यताकै कमजोर देखिएको छ। राष्ट्रिय परीक्षा बोर्डले बुधबार सार्वजनिक गरेको नतिजा अनुसार 4,95,751 परीक्षार्थी मध्ये 42 जनाले मात्रै GPA 4 मा 4 ल्याएका छन्, जुन संख्या कोरोना महामारी अघि 2074-75 को भन्दा पनि कम हो। समान परीक्षा किसिम र मूल्याङ्कनको ग्रेडिङ पद्धति हुँदा 2074 मा 74 जना र 2075 मा 106 जनाले GPA 4 ल्याएका थिए। कोरोना महामारीका बेला विद्यालयले नै मूल्याङ्कन गरेकोमा एसईमा GPA 4 प्राप्त गर्ने विद्यार्थीको संख्या अस्वाभाविक रूपमा धेरै थियो। 2077 मा 8444 जना र 2076 मा 9319 जनाले GPA ल्याएका थिए। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मिति घोषणा गर्ने दिन नजिकिँदै गर्दा लोकतान्त्रिक समाजवादी पार्टी नेपालका वरिष्ठ नेता राजेन्द्र महतोलाई दबाव बढिरहेको छ। उनलाई धनुषा छोडेर विभिन्न चुनाव क्षेत्रमा निर्वाचन लड्न दबाव आइरहेको छ। यसअघि धनुषा 3 बाट चुनाव जितेका महतोलाई यसपटक सर्लाही र सप्तरीबाट समेत चुनाव लड्न दबाव आइरहेको छ। महतोको भित्री इच्छा धनुषा 3 बाटै चुनाव लड्ने हो। उनले यसका लागि आन्तरिक तयारी पनि गरिसकेका छन्, तर उनलाई गृह जिल्ला सर्लाही र नेपाल सद्भावना
जन पार्टीका संस्थापक स्वर्गीय गजेन्द्र नारायण सिंहको जिल्ला सप्तरीको क्षेत्र नम्बर 2 बाट चुनाव लड्न दबाव आइरहेको छ। पार्टी भित्रकै नेता तथा कार्यकर्ताहरूबाट यस्तो दबाव आइरहेको उनी निकट नेताको भनाइरहेको छ। महतोको घर सर्लाही क्षेत्र नम्बर 1 मा छ। उनलाई सो क्षेत्रबाट उम्मेदवारीका लागि दबाव आएको छैन। सर्लाहीको क्षेत्र नम्बर 1 बाट जसपा नेपालका प्रमोद शाह प्रतिनिधि सभा सदस्य रहेका छन्। महतोलाई भने सर्लाहीको क्षेत्र नम्बर 4 बाट चुनाव लड्न दबाव आइरहेको छ। सो क्षेत्रबाट 2074 को निर्वाचनमा नेपाली कांग्रेसका नेता डाक्टर अमरेश कुमार सिंह निर्वाचित भएका थिए। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र, विद्यालय र अस्पतालहरूमा निशुल्क वाइफाई जडान गर्ने बताएका छन्। हिजो बिहिबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समिति बैठकमा नेपाल टेलिकमको सेवाको गुणस्तरको बारेमा बोल्दै मन्त्री कार्कीले यस्तो बताएका हुन्। उनले आगामी दिनमा नयाँ नीति र कार्यक्रम अनुसार मन्त्रालय अगाडि बढ्ने बताए। मन्त्री कार्कीले नेपाल सूचना र सञ्चारको क्षेत्रमा कमजोर नभएको पनि बताए। उनले नेपाल सूचना र सञ्चारको क्षेत्रमा एसियामा नै कमजोर नभएको तर सन्तोष हुने अवस्था पनि नरहेको बताए। मन्त्री कार्कीले सञ्चार क्षेत्रको विकास गर्न सबैको जिम्मेवारी रहेको भन्दै जिम्मेवारीबाट कोही पनि पछि हट्न नहुने दाबी गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले सरकारी अस्पतालमा आएका बिरामीलाई उपचार नगरी फिर्ता गर्न नहुने बताएका छन्। वीर अस्पतालको 133औं वार्षिक उत्सवका अवसरमा यहाँ आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले सरकारी अस्पतालमा आएका बिरामीको उपचार गरेर मात्रै फिर्ता गर्नुपर्ने बताएका हुन्। सरकारी अस्पतालमा आएका बिरामी उपचार नपाएर फिर्ता भयो भने उसको मन कस्तो होला। उनले भने वीर अस्पतालमा उपचार गर्न आएका बिरामी फिर्ता भएर जाने अर्को ठाउँ छैन। शैय्या नभए पनि वैकल्पिक अवस्था गरेर उपचार गर्नु पर्दछ। उनले सरकारी अस्पताल प्रति जनताको ठूलो भरोसा रहेको गुणस्तरीय उपचार गर्नुपर्ने भनाइ पनि राखेका छन्। उनले अस्पतालले कोभिड-19 मा खेलेको भूमिकाको सराहना गर्दै अझै गुणस्तरीय स्वास्थ्य सेवामा ध्यान दिनुपर्ने पनि बताएका हुन्। उनले अस्पतालले अहिलेसम्म स्वास्थ्य सेवा प्रवाहमा पुर्याएको योगदानको उच्च कदर गर्दै भविष्यमा पनि अझ सशक्त ढंगले स्वास्थ्य उपचार लगायतका सेवा पुर्याउनु पर्ने बताए। वीर अस्पतालको सरसफाइमा ध्यान दिन पनि उनले आग्रह गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्य मन्त्री रमेश श्रेष्ठले स्वास्थ्य सेवालाई अझ गुणस्तरीय र सेवामूलक बनाउनु पर्नेमा जोड दिए। उनले स्थानीय तह र प्रदेश तहमा स्वास्थ्य सेवालाई राम्रो बनाएर जनतालाई गुणस्तरीय स्वास्थ्य सेवा दिनुपर्ने पनि भनाइ राखेका हुन्। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले नागरिकता सम्बन्धी विधेयकको खुकुलो प्रावधानले नेपालमा संगठित अपराध बढ्ने बताएका छन्। हिजो बिहिबार राष्ट्रिय सभा बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथिको दफावार छलफलमा बोल्दै सांसद देवकोटाले विधेयकमा वैवाहिक अङ्गीकृतको सम्बन्धमा खुकुलो प्रावधान राखिएको बताए। उनले भारतमा छोरीलाई विवाह गरेर पठाएकोमा 7 वर्षसम्म कुर्दा केही नबोल्ने, नेपालीले विदेशी बुहारीलाई नागरिकता दिन भने 6 महिना पनि कुर्न नसकेको टिप्पणी गरे। उनले यो प्रावधानले नेपालमा संगठित किसिमको अपराध बढ्ने पनि बताएका हुन्। उनले भने नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्न चाहेमा तोकिएको अधिकार समक्ष निवेदन दिनुपर्ने र त्यसरी निवेदन दिँदा विदेशी नागरिकता त्याग्ने कारबाही चलाएको निस्सा पेश गर्नुपर्ने व्यवस्था छ। विदेशी मुलुकको नागरिकता त्याग गरेको कारबाही चलाएको सामान्य निस्सा मात्रै भए पुग्ने व्यवस्थाले विदेशी नागरिकता त्यागेको ठहरिँदैन। उसको निवेदन विदेशको सम्बन्धित निकायमा पुगेको पनि हुँदैन। उसँग 2 वटा नागरिकता कायमै रहन्छ। बरु 2075 सालमा ल्याइएको विधेयकमा विवाहपछि नेपाली नागरिकता प्राप्त गरेको 6 महिनामा विदेशी नागरिकता त्यागेको प्रमाण पेश गर्नुपर्ने व्यवस्था थियो। यस्तो व्यवस्था विधेयकबाट हटाउनु दुर्भाग्यपूर्ण भएको पनि उनले बताएका हुन्। खोटेहाङ गाउँपालिका 4 बड्का दियाले र वडा नम्बर 7 खोटाङ बजारका किसानलाई बाँदर धपाउने मेसिन वितरण गरिएको छ। बाँदरले अन्नबाली सखा पार्न थालेपछि वडा कार्यालयले यूपीभीसी पाइपबाट निर्माण गरिएको बन्दुक जस्तो ठूलो आवाज आउने उपकरण खरिद गरेर वितरण गरेको हो। हिजो बिहिबार बड्का दियालेका 10 जना र खोटाङ बजारका 10 किसानलाई पड्काएर बाँदर धपाउने उपकरण वितरण गरिएको छ। राष्ट्रिय आविष्कार केन्द्रबाट प्रतिकोटा 2800 का दरले खरिद गरेर ल्याएको खोटाङ बजारका वडा अध्यक्ष शिवा फुयालले जानकारी दिए। आवश्यकताको आधारमा किसानले प्रयोग गर्न पाउने गरी वडाका 10 वटा टोल सुधार समितिलाई मेसिन प्रदान गरिएको हो। मेसिनसँगै 100 पटक पड्काउन पुग्ने कच्चा पदार्थ पनि दिएको छ। खेतबारीमा लगाएको मकै, गहुँ, कोदो, अलैँची, आलु, धान, मास, दाल, करेला, सुन्तला, कागती, केरा लगायतका बालीनाली बाँदरले सखा बनाउँदा जिल्लाका किसान आजित बनिरहेका छन्। बाँदर नियन्त्रण तथा व्यवस्थापन समितिको पहलमा विभिन्न राष्ट्रिय निकुञ्जमा पुर्याउने भन्दै खुशीनगर उत्तर प्रदेशका पेशेवर शिकारी
प्रयोग गरेर गत 2075 साल फागुन 7 गतेदेखि दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिका 5, लफ्याङको छर्का, लुछिम लगायतका स्थानमा बाँदर समाउ अभियान सञ्चालन गरिएको थियो। यद्यपि निकुञ्जमा लैजान अघि नै समातेर राखेको बाँदर राखेकै ठाउँमा मरेको बताइएपछि पशु अधिकार कर्मीले चासो देखाउँदा कानुनी प्रावधानले जटिलता आइपरेको छ। बाँदर सम्बन्ध पशु अधिकार कर्मीले आवाज उठाएका कारण बाँदर नियन्त्रण तथा व्यवस्थापन समितिले बाँदरलाई खोरमा थुन्ने, परिवार नियोजन गर्नुपर्ने लगायतका आवाज उठाउँदै आएका छन्। कर्णालीका सडकहरूमा दुर्घटना बढ्दै गएपछि टाइम कार्ड लागू गरिने भएको छ। त्यसका लागि प्रदेश ट्राफिक कार्यालयले कार्ययोजना तयार पारिरहेको छ। दुर्घटनाको उच्च जोखिममा रहेका सडक खण्डहरूमा तत्काल टाइम कार्ड लागू गरिने ट्राफिक प्रमुख प्रहरी निरीक्षण भुवनेश्वर तिवारीले बताए। विशेष गरी कर्णाली राजमार्गमा दैनिक जसो सवारी दुर्घटना हुने गरेका छन्। साँगुरो र खाल्टै खाल्टाले जिँडा राजमार्गको अहिलेसम्म स्तर उन्नति हुन सकिरहेको छैन, जसका कारण सवारी साधनहरू दुर्घटनामा पर्ने गरेका छन्। टाइम कार्ड लागू गरेपछि अनियन्त्रित रूपमा हुइकिनेर दुर्घटनामा कमी आउने विश्वास ट्राफिक प्रहरीले लिएको छ। प्रहरी उपरीक्षक तिवारी भन्छन्, जहाँ जहाँ दुर्घटनाको उच्च जोखिम छ त्यहाँ तत्काल टाइम कार्ड लागू हुन्छ। सुर्खेत दैलेख सडक खण्डमा भने यसअघि टाइम कार्ड लागू भइसकेको अवस्था रहेको छ। यस्तो सिस्टम लागू भएपछि सार्वजनिक सवारी साधनको गति नियन्त्रणमा आउने र दुर्घटनामा कमी आउने अपेक्षा लिएको उनले जानकारी दिएका छन्। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले अपराधीलाई संरक्षण गरेको आरोप लागेपछि कञ्चनपुरकी निर्मला पन्तकी आमा दुर्गा देवीलाई हो कि जस्तै लागेको छ। नेपाली कांग्रेसका सभापति समेत रहेका शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि दुर्गा देवीले भनेकी थिइन्, उहाँ देउवाले मलाई भेटेर निर्मलालाई जसरी पनि न्याय दिलाएर छोड्छौं भन्नुभएको थियो। अब त उहाँ नै सरकारमा हुनुहुन्छ, निर्मलालाई न्याय दिन्छ कि भन्ने आशा पलाएको छ। 1 वर्ष अघि निर्मलाले न्याय पाउँछिन् कि भन्ने आशा जागे पनि दुर्गा देवीलाई अब नयाँ सरकारबाट पनि छोरीले न्याय पाउने आशा छैन भन्छिन्। आफ्नै मान्छे प्रधानमन्त्री भएपछि उहाँमा झिनो आशा थियो, तर पदमा पुगेको 1 वर्ष बितिसक्दा पनि छोरीले न्याय पाउने कुनै छाँटकाँट छैन। अब त आशा पनि मरिसक्यो। 4 वर्षदेखि न्याय पाउने आशामा बसेको निर्मलाको परिवारले प्रहरीका हाकिम मात्रै नभएर देशकै प्रधानमन्त्री फेरिएको वर्ष दिन नाग्दा समेत कुनै प्रगति नभएपछि न्यायको आशा मरिसकेको छ। अधिकार कर्मी मीना भण्डारी पनि तत्कालीन समयमा प्रतिपक्षमा रहेका शेरबहादुर देउवा स्वयं प्रधानमन्त्री भइसकेपछि निर्मला प्रकरणका दोषी पत्ता लगाउन नसक्नु दुःखद भएको बताएकी हुन्। रूपन्देहीको सैना महिना साल झण्डीमा घाँस काट्न जंगलमा गएकी महिलालाई बलात्कार गर्न खोजेको आरोपमा 1 जना पक्राउ परेका छन्। सैना महिना नगरपालिकाको तुलबुलिया खोला पूर्वको नेवार डाँडो जंगलमा घाँस काटेर फर्कने क्रममा बारुलाले चिलेपछि चिच्चाएकी 19 वर्षीय महिलालाई सहयोग गर्ने बहानामा जबरजस्ती करणी प्रयास गरेको आरोपमा 48 वर्षीय नीलमणि दमाई पक्राउ परेको इलाका प्रहरी कार्यालय साल झण्डीका प्रहरी निरीक्षक जगन्नाथ मरासिनीले बताए। जंगलमा दाउरा काट्न गएका दमाईले सहयोग गर्ने बहानामा एकान्त स्थानमा संवेदनशील अंग छुँदै जबरजस्ती करणी गर्न खोजेको भन्दै ती महिला भागेर घर आएकी थिइन्। विवाहित महिलाले घरमा आएर घटनाबारे जानकारी गराएपछि परिवारले साल झण्डी प्रहरीलाई खबर गरेका थिए। त्यसपछि प्रहरी टोलीले दमाईलाई लुकी छिपी बसिरहेको अवस्थामा पक्राउ गरेको हो। उनीमाथि करणी सम्बन्धी कसुर उद्योग अन्तर्गत म्याद थप गरी थप अनुसन्धान भइरहेको इलाका मरासिनीले बताएका छन्। जनकपुर धाममा महिलाको साथबाट 2 लाख रुपियाँ लुटेर भागेका 2 जना युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषाको लक्ष्मीनिया गाउँपालिका 7 बस्ने 27 वर्षीय जितेन्द्र प्रसाद शाह र 21 वर्षीय दीपेन्द्र मण्डल रहेका छन्। प्रहरीले पक्राउ गरेका दुवैजनालाई बिहीबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। अनुसन्धानका क्रममा शाह र मण्डलले जनकपुर धाम उपमहानगरपालिका 1 बस्ने शर्मिला यादवले ब्याङ्कबाट झिकेर ल्याउँदै गरेको 2 लाख सहित उनको मोबाइल, नागरिकता र कागजात भएको झोला लुटेर भागेको देखिएको जिल्ला प्रहरी कार्यालय धनुषाका एसपी वसन्त रजौरीले जानकारी दिए। शाह प्रदेश नम्बर 202005 प 0085 नम्बरको मोटरसाइकल चलाइरहँदा पछाडि बसेका मण्डलले शर्मिलाको हातबाट झोला लुटेका थिए। पछि दुवैजनाले रकम बाँडफाँड गरेको देखिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अनुसन्धानका क्रममा शाहको घरबाट शर्मिलाको लुटिएको मोबाइल र नगद 54,000 तथा मण्डलको घरबाट लुटिएको मध्ये 78,000 रुपियाँ समेत बरामद भएको छ। यो घटनाको विषयमा थप अनुसन्धान भइरहेको धनुषा प्रहरीका प्रवक्ता एवं डीएसपी प्रदीप बहादुर छेत्रीले जानकारी दिए। साउदीमा रहेका श्रीमान देव शरणले पठाएको रकम ब्याङ्कबाट झिकेर घरतर्फ जान लाग्दा मोनास्टिक स्कुल नजिकै एउटा मोटरसाइकलमा आएका 2 जनाले रकम भएको झोला नै शर्मिलाको हातबाट लिएर भागेका थिए।
चितवनको भरतपुर अस्पतालमा उपचारको क्रममा एक बालकको मृत्यु भएको घटनालाई लिएर पीडित पक्षले उपचारमा संलग्न स्वास्थ्य कर्मीहरूलाई अस्पताल भित्रै थुनेका छन्। पीडित पक्षले उपचारमा चिकित्सक तथा नर्सहरूले लापरवाही गरेको आरोप लगाएका छन्। भरतपुर महानगरपालिका वडा नम्बर 15 का एक बालकको उपचारको क्रममा लापरवाही गरेको भन्दै आफन्तले अस्पतालका शिशु वार्डका डाक्टर, नर्स र पारामेडिक्स गरी 12 जनालाई उनीहरूकै कक्षमा थुनिदिएका हुन्। शोभा लम्साल र राम लम्सालको 3 महिनाको छोरा बिरामी भएपछि उपचारका लागि हिजो बिहीबार बिहान 10 बजे अस्पताल ल्याइएको थियो, तर उपचारको क्रममा बालकको दिउँसो 3 बजे मृत्यु भएको थियो। पीडित परिवारले समयमा नै चिकित्सकले उपचार नगर्दा बालकको मृत्यु भएको जनाएका छन्। उपचार छाडेर नर्सहरू वार्डमा नै जन्मदिन मनाउन लागेको मृतक शिशुको आफन्तले आरोप लगाएका छन्। पछिल्लो 24 घण्टामा थप 710 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको छ। यससँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,962 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभर 5025 नमुना परीक्षण गर्दा 710 जनामा कोरोना संक्रमण पुष्टि भएको हो, जसमध्ये 2541 जनाको पीसीआर परीक्षण गर्दा 524 जना र 2484 जनाको एन्टिजेन परीक्षण गर्दा 186 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ रहेको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 4236 पुगेको छ, जसमध्ये 4080 जना होम आइसोलेसनमा रहेका छन् भने 156 जना संस्थागत आइसोलेसन र 33 जना आइसियुमा रहेका छन्। यस्तै 3 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। हिजो बिहीबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,27,549 पुगेको छ। नेपालीहरूको प्रमुख श्रम गन्तव्य देश युएई को आबुधाबीमा मोबाइल चलाउँदै गाडी हाँक्ने 1 लाख भन्दा बढी चालकलाई प्रहरीले कारबाही गरेको छ। यो अंग्रेजी वर्षको पहिलो 6 महिनामा 1,05,300 जनालाई यस्तो कारबाही गरेको आबुधाबी प्रहरीको भनाइलाई उद्धृत गर्दै गल्फ न्यूजले लेखेको छ। मोबाइलले चालकको ध्यान भड्काउने र गाडी चलाउनमा होशियार नहुँदा सडक दुर्घटना हुने गरेको भन्दै प्रहरीले यस्तो कारबाही थालेको थियो। यस्तो गल्ती गर्ने चालकलाई 8,000 दिराम जरिमाना र सवारी चालक परिचय पत्रमा 4वटा कालो दाग लगाउने गरेको छ। युएईमा सडक सुरक्षालाई महत्त्वपूर्ण रूपमा हेरिन्छ। यस्तो अपराधलाई आबुधाबी प्रहरीले नियमको गम्भीर उल्लङ्घनको रूपमा लिएको छ। यसरी चालकले ध्यान भड्किने किसिमका गतिविधि गरेमा, मोबाइल चलाएमा तथा हातको प्रयोग हुने कुनै पनि अन्य गतिविधि गर्नुलाई नियमको गम्भीर उल्लङ्घन मानेको छ। शेयर बजार हिजो पनि बढेको छ। शेयर बजार परिसूचक नेप्से हिजो बिहीबार 15.44 अङ्कले बढेर 2127.42 बिन्दुमा पुगेको हो। दोहोरो अङ्कले बजार बढेको दिन निर्जीवन बीमा उत्पादन र अन्य समूह बाहेक अरू सबै समूहको शेयर बढेको छ। हिजो कारोबार संख्या र रकममा निकै वृद्धि भएको छ। 221 वटा कम्पनीका 1,19,55,000 किता शेयर 4,97 करोड 64 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै अरुण काबेली जलविद्युत कम्पनीको झण्डै 18 करोड र शिवम सिमेन्टको 15 करोड 86 लाख रुपियाँको शेयर किनबेच भएको थियो। हिजो बिन्दवासिनी हाइड्रो विकास कम्पनी र राष्ट्र उत्थान लघुवित्तको शेयर 10% बढेर सकारात्मक सर्किट लागेको छ। यस्तै हिमालयन पावर पार्टनर र एक्सेल डेभलपमेन्ट बैंकको शेयर 9.5% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढे पनि राधि जलविद्युत, बलेफी हाइड्रो र ग्रीन भेन्चर्स कम्पनीको शेयर भने झण्डै 4% का दरले घटेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमको 1 दिवसीय वरियता यथावत रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले हिजो बिहीबार सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 19औं स्थानमा रहेको छ। अघिल्लो वरियतामा पनि नेपाल 19औं स्थानमा थियो। आइसिसी को नयाँ वरियता न्युजिल्यान्ड शीर्ष स्थानमा रहेको छ। दोस्रो स्थानमा इङ्ल्यान्ड रहँदा भारत तेस्रो स्थानमा रहेको छ। चौथो स्थानमा पाकिस्तान छ भने 5औं स्थानमा अस्ट्रेलिया रहेको छ। नेपाल सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको बाँकी काम सम्पन्न गर्नका लागि प्राविधिक समिति गठन गरेको छ। मन्त्री परिषदको साउन 9 गते सम्पन्न बैठकले शहरी विकास मन्त्रालयको सहसचिवको नेतृत्वमा प्राविधिक समिति गठन गर्ने निर्णय गरेको हो। युवा तथा खेलकुद मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीका अनुसार शहरी विकास मन्त्रालयका सहसचिव तुलाधरको संयोजकत्वमा 6 सदस्यीय समिति गठन गरेको हो। मन्त्रालयको सिफारिसमा मन्त्री परिषदले निर्णय गरेको डाक्टर रेग्मीले जानकारी दिए। सघन शहरी विकास तथा भवन निर्माण आयोजनाका सिनियर डिभिजन इन्जिनियर प्रकाश अर्याल, आर्थिक प्रशासन प्रमुख र लेखा अधिकृत युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषदका इन्जिनियर राजु श्रेष्ठ सदस्य रहने गरी प्राविधिक समिति गठन गर्ने निर्णय गरेको छ।
धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।